ल आजको एपिसोडमा तपाईँहरूलाई स्वागत छ होइन। आज चाहिँ हामी गेटएक्स फ्रेमवर्कको चाहिँ होइन रुट्स म्यानेजर्सहरू हेर्न गइरहेको छौँ होइन। रुट्स म्यानेजर्सहरूको थ्रु चाहिँ अब हामीले गेटएक्स फ्रेमवर्क युज गरेर चाहिँ कसरी हामी रुट्सहरू म्यानेजमेन्ट गर्नेछौँ भन्ने कुराहरू हेर्छौँ होइन। अनि अब आजको एपिसोडमा चाहिँ अब फर्स्टमा चाहिँ अब हामी रुट्सहरू हेर्नेछौँ होइन। रुट्सहरू हेरिसके पछाडि त्यस पछाडि अब रुट्सहरू हेरिसके पछाडि यदि अब अलिकति ड्युरेसन अलिकति एक्सटेन्ड भएन र अलिकति सर्ट भयो भने हामी स्न्याक बार्स डायलग्स र बटम सिट्सहरू पनि कभर गर्नेछौँ होइन, कोसिस गर्नेछौँ। अनि अब गेटएक्स प्याकेजको चाहिँ मैले ब्रिफ इन्ट्रोडक्सनमै भनेको थिएँ होइन। अब गेटएक्सको चाहिँ अब गेटएक्स फ्रेमवर्कको चाहिँ अब हामीले रुट्स म्यानेजर्सहरू युज गर्दा चाहिँ हामीले कन्टेक्स्ट युज गर्नु पर्दैन होइन। विदाउट कन्टेक्स्ट हामीले चाहिँ रुट्सहरू होइन नेभिगेसनहरू गराउन सकिन्छ। स्न्याक बार्सहरू डायलग्सहरू बटम सिट्सहरू चाहिँ एउटा एपको चाहिँ होल विजेट ट्रीभरि चाहिँ अब हामी एक्सेस गर्न सकिन्छ रुट्सहरूलाई होइन, नेभिगेसन्सहरू गर्न सकिन्छ। स्न्याक बार्स डायलग्सहरू भनेको थिएँ होइन। त्यसै बारेमा चाहिँ अब त्यसकै बारे चाहिँ आज हामी एक्सप्लोर गर्नेछौँ है त, हेर्नेछौँ है त रुट्सहरू कसरी म्यानेज गर्छ गेटएक्स फ्रेमवर्कले भनेर है त। अहिले चाहिँ हामी यहाँ भेएस कोडमा आयौँ होइन। भेएस कोडमा चाहिँ अब मैले एउटा यहाँ फ्लटरको नयाँ एउटा प्रोजेक्ट बनाएको छु। नयाँ प्रोजेक्ट भन्दा पनि सेम जुन अस्ति हामीले स्टेट म्यानेजर्सहरू हेरेर जुन लेफ्ट ओभर प्रोजेक्ट थियो होइन, त्यही प्रोजेक्टलाई मैले कन्टिन्यू गरेको होइन। अब यसमा फाइल स्ट्रक्चर चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि लिबभित्र एसआरसी छ होइन, सोर्स। अनि सोर्सभित्र चाहिँ मैले अब भ्युजभित्र रुट म्यानेजमेन्ट भनेर एउटा डिरेक्टरी बनाएको छु होइन। त्यो डिरेक्टरीभित्र चाहिँ मैले पेज 1, पेज 2 र पेज 3 तिनवटा यस्तै पेजहरू छ होइन, जुनले चाहिँ नेभिगेट हुँदै हुँदै पेज 1 देखि पेज 2, पेज 2 देखि पेज 3 हुन्छ। अनि पेज 3 देखि चाहिँ फेरि नेभिगेसन ब्याक टु पेज 1 हुन्छ होइन। त्यस पछाडि चाहिँ पेज 3 देखि चाहिँ सबै रुट्सहरू पछाडि जति स्ट्याक भएको रुट्सहरू सबै त्यसले रिमुभ गरेर चाहिँ पेज 1 मा नेभिगेटर पुस एन्ड रिमुभ अन्टिल भन्ने त्यो नेभिगेसन्स युज गरेको छ होइन त्यसले। बाँकी रहेकोमा भनेको सबै नेभिगेसन डट पुस हुन्छ। 1 देखि 2, 2 देखि 3 सम्म नेभिगेसन पुस हुन्छ। 3 मा चाहिँ नेभिगेसन एन्ड पुस एन्ड रिमुभ अन्टिल भन्ने नेभिगेसन युज गरेको छ। अब यो स्टेट म्यानेजमेन्ट भन्ने यो डिरेक्टरी चाहिँ के हो भनेर अलिकति क्वेसन्स आउँछ नि। स्टेट म्यानेजमेन्ट भन्ने यो डिरेक्टरीमा चाहिँ मैले जुन हाम्रो प्रिभियस लेफ्ट ओभर प्रोजेक्टको फाइल थियो त्यसलाई नै मैले चिराइदिएको छु होइन, अलिकति वेल म्यानेज गर्नुको लागि कन्फ्युजन नआओस् भनेर होइन। अनि अब हाम्रो यहाँ कन्ट्रोलर्सको कुरा आउँदैन होइन अहिले, किनभने यो स्टेट म्यानेज गर्नुपर्ने छैन होइन यसमा, त्यही भएर कन्ट्रोलर्स हामी हेर्दैनौँ होइन। अनि अब अर्को मेन कुरा तपाईँहरूले के भन्छ नोटिस गर्नुभयो होला होइन, लिबभित्र अब मेन थियो होइन। अनि यसमा रुट्स डट डार्ट भन्ने मैले एउटा नयाँ बनाएको छु होइन, एउटा फाइल होइन। यो पनि हामीलाई चाहिन्छ। अब रुट्समा चाहिँ अब हामीले जति पनि यसमा चाहिँ अब हामी नेम्ड रुट्सहरू चाहिँ अब यसमा हामी डिफाइन गर्छौँ होइन। नेम रुट्सहरू चाहिँ हामी यहाँ रेजिस्टर गर्छौँ। अनि त्यस पछाडि चाहिँ अब हामी गेट प्याकेजको चाहिँ अब गेटएक्स प्याकेजको चाहिँ अब रुट्स म्यानेजर्सहरूको पनि होइन। अब नेम रुट्सहरू चाहिँ नेम रुट्सहरूमा चाहिँ कसरी हुन्छ नि नेभिगेसन गर्ने नेम रुट हुन्छ नि, नेम रुट्सहरूमा यो कुराहरू पनि हेर्छौँ होइन। त्यसको लागि चाहिँ सुरुमा अब हामी एउटा सिम्पल नेभिगेसन गरौँ है त। यसमा चाहिँ अब हामी सोर्समा जाउँ। अनि हाम्रो अहिले पेज 1 छ होइन, जुन भनेको यो पेज हो होइन। अब यसलाई हामी क्लोज गरिदिउँ। अनि अब पेज 1 मा चाहिँ अब यस्तो छ है त, पेज 1 छ होइन। अनि अब यहाँ मैले एउटा कन्स्ट्रक्टर पनि पास गराएको छु होइन। कन्स्ट्रक्टर पेज नम्बर भन्ने एउटा स्ट्रिङ नलेबल स्ट्रिङ भेरिएबल पास गराएको छु होइन कन्स्ट्रक्टरमा होइन। त्यसलाई चाहिँ मैले रिक्वायर बनाएको छु होइन। अनि त्यस पछाडि अब हाम्रो टाइटलमा त्यही कन्स्ट्रक्टरबाट पास भएको भ्यालु आउँछ यहाँ होइन। अनि पेज नम्बर 1 हो कि 2 हो होइन, यहाँ कन्स्ट्रक्टरबाट जुन पास भयो त्यही भ्यालु आउँछ होइन। यो पेजलाई जहाँ कल गरेको छ त्यहीँबाट कन्स्ट्रक्टरको भ्यालु पास गराउँछ होइन। अनि त्यस पछाडि अब यो पेज 1 भन्ने यहाँ दिएको छ, पेज 1 टाइटल यहाँ छ। अनि सेन्टरमा चाहिँ अब के छ भने हाम्रो सेन्टरमा एउटा टेक्स्ट छ होइन। टेक्स्टले पनि अब कन्स्ट्रक्टरबाट पास भएको भ्यालु यसलाई सो गर्छ यहाँ होइन, पेज 1 हो कि पेज 2 हो भनेर। अनि त्यस पछाडि त्यहाँदेखि तल टेक्स्ट बटन छ। अनि टेक्स्ट बटनमा चाहिँ अब तपाईँहरूले नोटिस गर्नुहुन्छ अनप्रेस भन्ने यो कल ब्याकमा चाहिँ अब के भएको छ भन्दाखेरि नेभिगेटर डट पुस। अनि त्यस पछाडि यो पेजको कन्टेक्स्टदेखि होइन अब मेटेरियल पेज रुट अब अर्को कन्टेक्स्टमा चाहिँ भन्दाखेरि कुन कन्टेक्स्टमा पुस गरेको छ भन्दाखेरि पेज 2 भन्ने कन्टेक्स्टमा पुस गरेको छ है त। अब हाम्रो पेज 2 भनेको चाहिँ अब कहाँ छ भन्दाखेरि पेज 2 फेरि सेम यही पेज हो, यसकै कपी पेस्ट हो होइन। अब यसकै सेम A to Z कपी पेस्ट हो होइन। अब यसमा भ्यालु फरक आउँछ होइन, किनभने पेज 1 देखि यसलाई पुस गराउँदाखेरि यसले कन्स्ट्रक्टर पेज 2 को कन्स्ट्रक्टरमा पेज नम्बरको चाहिँ अब भ्यालु चाहिँ 2 हालेको छ होइन। अनि अब पेज 2 मा आए पछाडि पेज 2 मा पनि सेम यही हुन्छ, एउटै पेज हो होइन। अब हामी नेभिगेट टु पेज 2 मा जाउँ। हाम्रो पेज 2 मा आयो नि त, नेभिगेटर पुस भएर गयो होइन। अनि पेज 2 मा अब हाम्रो यही छ होइन। अनि यसमा नेभिगेट टु पेज 3 छ होइन। अब पेज 3 जाँदाखेरि यसको पेज 3 को भ्यालु 3 दिएको छ यहाँ कन्स्ट्रक्टरमा होइन, यही मात्र डिफ्रेन्स हो होइन। तर यसमा चाहिँ मैले के देखाउनु खोजेको भन्दाखेरि
फ्लटरकै रुट्स म्यानेजर्सहरू जुन फ्लटर्सकै नेभिगेसन्सहरू युज गर्दाखेरि चाहिँ हामीले यसरी गर्नु पर्थ्यो होइन, जुनमा चाहिँ अब लगभग यो यसलाई एरेन्ज गर्दा पनि लगभग यो मिनिमम एभरेज भनौँ न, एभरेज 3 लाइन 4 लाइनको चाहिँ यो बोइलर प्लेट बन्छ होइन। त्यही अब एभरेज पनि तपाईँको 2 लाइन्स 3 लाइन्सको बोइलर प्लेट हुन्छ, त्यही देखाउनु खोजेको हो होइन मैले। अनि अब यहाँदेखि अब पेज 2 देखि अब नेभिगेट टु पेज 3 गऱ्यो भने नेभिगेटर डट पुश भएर फेरि यो कल ब्याक कल हुन्छ र हाम्रो पेज 3 मा जान्छ होइन। अब पेज 3 मा गएर चाहिँ पेज 3 मा पनि सेम त्यही हो होइन, किनभने 11 कन्स्ट्रक्टर पास गरेको छ होइन। कन्स्ट्रक्टर भ्याल्यू अब कन्स्ट्रक्टर उताबाट 3 पास गराएको छ, त्यही भएर यसको पेज 3 भयो यहाँ होइन, भ्याल्यू यहाँ पनि अपडेट भयो होइन। यो मैले डाइनामिक बनाउनु खोजेको। अब यो कन्स्ट्रक्टर मैले किन पास गरेको, यसको पनि एउटा युज केस छ है त, एकदम इम्पोर्टेन्ट युज केस छ, जुन चाहिँ अब अहिले म तपाईँहरूलाई अहिले लेटर म तपाईँहरूलाई देखाउँछु होइन त्यसको। त्यही भएर मैले कन्स्ट्रक्टर पास गरेको, नत्र मैले स्ट्याटिक पेज 3 पनि दिँदा हुन्थ्यो नि त यसमा होइन, किनभने 3टा पेज बनाउँदाखेरि मैले स्ट्याटिक पेज 3 पेज 1 पेज 2 भनेर भ्याल्यू दिँदा हुन्थ्यो होइन। तर मैले किन यो डाइनामिक कन्स्ट्रक्टर भ्याल्यू पास गराएँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एउटा सिम्पल युज केस, सिम्पल बट एकदम इम्पोर्टेन्ट युज केसहरूको एउटा इक्जाम्पल तपाईँहरूलाई म लेटर देखाउँछु होइन, जुन गेटेक्सकै रुट म्यानेजर्स युज गरेर होइन। अनि अब के भन्छ पेज 3 बाट चाहिँ अब हामीले नेभिगेट ब्याक टु पेज 1 भन्ने यहाँ क्लिक गऱ्यौँ भने चाहिँ अब हाम्रो सबै यो पछाडिसम्म जुन 1 2 र पेज 3 देखि पछाडि भनेको त पेज 1 र पेज 2 को दुईटा स्ट्याकमा बसेको थियो नि त होइन। अनि टपमा भनेको पेज 3 तीनटा स्ट्याकमा हुन्छ होइन। तीनटा स्ट्याकदेखि चाहिँ यसले नेभिगेटर डट पुश एन्ड रिमुभ अन्टिल गरेको छ क्या। नेभिगेटर डट पुश एन्ड रिमुभ अन्टिलले चाहिँ जति पनि पेज 3 देखि चाहिँ पुस गरिदिन्छ, त्यसले पुस गरेर पेज 1 मा आउँछ। अनि पेज 1 मा आए पछाडि चाहिँ त्योभन्दा पछाडिको जति पनि स्ट्याकमा भएको रुट्सहरू थियो होइन त्यसलाई सबैलाई रिमुभ गरिदिन्छ क्या। त्यो हुँदाखेरि चाहिँ अब हाम्रो यो ब्याक बटन यहाँ आउँदैन क्या, नेभिगेटर डट पप हुँदैन क्या। अब यहाँदेखि पप गऱ्यो भने हाम्रो एप एक्जिट हुन्छ, किनभने यो एउटा स्ट्याकभन्दा योभन्दा पछाडि अब अरू पेजेसहरू चाहिँ स्ट्याकमा छैन क्या। अब अरू भनेको चाहिँ अब नेभिगेटर डट पुश गर्दाखेरि चाहिँ जस्तै हाम्रो पेज 2 देखि नेभिगेटर डट पुश गर्दाखेरि होइन, पुश गर्दाखेरि भनेको यसले एउटा पेजदेखि अर्को पेज मात्र यसले अर्को कन्टेक्स्ट बनाउँछ होइन। अर्को कन्टेक्स्ट बनाएर त्यसमा पेज सो गर्छ। अनि पछाडि जम्मा चाहिँ त्यसमा दुईटा स्ट्याक हुन्छ, एउटा भनेको पेज 1, अर्को भनेको अब हामीले यहाँ नेभिगेट गऱ्यौँ भने पेज 2 होइन। अनि अब यो स्ट्याकभन्दा पछाडि पनि त एउटा उ छ नि त होइन, अर्को पेज छ नि त होइन। यो त दुईटा हुन्छ नि, डबल दुईटा विजेट्स स्ट्याकमा बसेको छ नि त होइन। पेज 1 तल छ, पेज 2 माथि छ होइन। अब त्यो हुँदाखेरि चाहिँ अब हामीले यसलाई चाहिँ अब नेभिगेटर डट पप गऱ्यौँ भने चाहिँ अब ब्याक आउँछ क्या। यो डिफल्टमै पनि अब हुन्छ नि एप बारको लिडिङमा एउटा ब्याक बटन भन्ने हुन्छ होइन, त्यसलाई गऱ्यो भने ऊ हुन्छ क्या, नेभिगेटर डट पप हुन्छ। अनि त्यो पुरानो कन्टेक्स्ट छोडेर यो प्रिभियस कन्टेक्स्टमा आउँछ है त। ल यो चाहिँ मैले हल्का डिफाइन गरेको होइन, यो हाम्रो प्रोजेक्ट कसरी काम गर्छ र कुन वेमा गइरहेछ भन्ने होइन। अब हामीले यहाँ नोटिस गऱ्यौँ होला, नेभिगेटर डट पुश गर्दाखेरि हाम्रो 4 लाइनको ऊ बनेको छ होइन, 4 लाइनको बोइलर प्लेट बनेको छ। यो जति मिनिमाइज गर्दा पनि मैले हुन्छ नि यसलाई एरेन्ज नगरिकन जुन यो तीनटा यहाँ दुईटा कमा दिएँ भने मैले अझै यो एक्सप्यान्ड हुन्छ नि त होइन। यो दुईटा कमा पनि मैले छुट्याइकन सकेसम्म मैले यसलाई एरेन्ज गर्दाखेरि होइन, यसलाई फर्मेटिङ गर्दाखेरि चाहिँ यो 4 लाइनको बनेको छ होइन, नेभिगेटर डट पुश होइन, जुन चाहिँ अब हामीले फ्लटरको डिफल्ट नेभिगेटरहरू युज गर्दाखेरि होइन, नेभिगेटर रुट्सहरू युज गर्दाखेरि। अनि पेज 3 मा गएर अब हामीले नेभिगेटर डट पुश एन्ड रिमुभ अन्टिल हेऱ्यौँ भने यो तपाईँको 6 लाइनको भएको छ क्या यसको बोइलर प्लेट होइन। अब यही कुराहरू चाहिँ अब हामी गेटेक्सको चाहिँ रुट्स म्यानेजर्सहरू युज गर्छौँ है त नेभिगेसनको लागि होइन। त्यसको लागि चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि हामी अब मैले तपाईँहरूलाई सुरुमा पनि प्रिभियस एपिसोडहरूमा पनि भनेको थिएँ होइन, सुरुमा स्टेट म्यानेजमेन्टको एपिसोडमा होइन। त्यसमा चाहिँ अब हामीले मेटेरियल एप मात्रै युज गरेको थियौँ होइन, जुन यहाँ अब हामीले नेभिगेसन्सहरू हुन्छ नि, नेभिगेसन म्यानेजरहरू युज गर्ने हो भने चाहिँ हामीले गेट मेटेरियल एपलाई चाहिँ अब एउटा मेटेरियल एपलाई चाहिँ अब हामीले गेट मेटेरियल एप भन्ने एउटा ऱ्यापरले उ गर्नुपर्ने हुन्छ, ऱ्यापर बनाउनु पर्ने हुन्छ है त। ऱ्यापर नभनौँ, गेट मेटेरियल एपलाई चाहिँ अब हामीले गेट मेटेरियल एप भनेर बनाउनु पर्ने हुन्छ यदि हामीले नेभिगेसन म्यानेजर्सहरू चाहिँ युज गर्नु चाहन्छौँ भने होइन। अनि त्यसलाई अब हामीले इम्पोर्ट गरौँ होइन, गेट मेटेरियल एप बनाएर मेटेरियल एपलाई। अनि त्यस पछाडि अब हाम्रो यो भइसके पछाडि के भन्दैछ भन्दाखेरि यहाँ अब यसलाई कन्स्ट्यान्ट बनाऊँ अनि यहाँ सेभ गरौँ है त। अब यो भइसके पछाडि अब हाम्रो फर्स्ट स्टेप भनेको मेटेरियल एपलाई गेट मेटेरियल एपमा कन्भर्ट गर्ने होइन। अनि अब गेट मेटेरियल एप भनेको चाहिँ केही डिफ्रेन्स चाहिँ होइन। मेटेरियल एप भन्दा एक लेयर
एक लेयर मात्र एक्स्ट्रा हो यो हैन, र्यापर हो हैन गेट मेटेरियल एप। गेट मेटेरियल एपको चाहिँ अब चाइल्डमा चाहिँ मेटेरियल एप हुन्छ है त। एक लेयर मात्र एक्स्ट्रा हो है त यो गेट मेटेरियल एप भनेको हैन, त्यस्तो केही कन्फ्युजन नहुनु। गेट मेटेरियल एप भनेको चाहिँ अब हामीले गेटएक्स प्याकेजबाट हैन, गेटएक्स फ्रेमवर्कबाट रुट्स म्यानेजर्सहरू चाहिँ युज गर्नेवाला छौँ हैन भने चाहिँ हामीले गेट मेटेरियल एप भनेर ऱ्याप गर्नु, मेटेरियल एपलाई गेट मेटेरियल एप बनाउनु पर्ने हुन्छ हैन। अब यदि स्टेट म्यानेजर्सहरू मात्र युज गर्नेछौँ भने चाहिँ अब यसलाई गेट मेटेरियल एप भनेर नबनाउँदा पनि हुन्छ है त, मेटेरियल एपले पनि काम गर्छ हैन। यो चाहिँ हाम्रो नेभिगेसन्सहरूको लागि हैन, अनि रुट्स म्यानेज गर्नुको लागि चाहिँ हामीले गेट मेटेरियल एप युज गर्छौँ हैन। फर्स्ट स्टेप त्यो भयो हैन। अनि अब सेकेन्ड स्टेप भनेको चाहिँ अब हामी ब्याक टु अब पेज 1 मा जाउँ है त। अब हामी रुट्स म्यानेजर्स युज गर्छौँ है त गेटएक्सको हैन। अब यहाँ गएर चाहिँ अब हामी पेज 1 मा छौँ अहिले हैन। पेज 1 देखि अब यो नेभिगेटर डट पुश अहिले ब्लक गरिदिउँ है त यसलाई। अब हामी यो युज नगरौँ, हामी गेटएक्सको नेभिगेटर रुट्स म्यानेजर्स युज गरौँ है त नेभिगेसनको लागि। अब त्यसमा चाहिँ अब हामीले सिम्पल के छ भन्दाखेरि गेट हैन, गेट डट टू है त। गेट डट टूले के गर्छ भन्दाखेरि गेट डट टूले चाहिँ अब नेभिगेटर डट पुसको काम गर्छ है त यसले हैन। गेट डट टू गरेर एउटा कलब्याक हामी कल गरौँ हैन। कलब्याक कल गरेर चाहिँ अब हामी कहाँ जाने त हैन, गेट डट टू अब हामी पेज 2 मा जाउँ है त। अब हामी यहाँ पेज 2 मा जाउँ, अनि पेज 2 को अब यो कन्स्ट्रक्टरमा चाहिँ अब यो हामी यसको भ्यालु चाहिँ अब हामी अहिले 2 दिउँ हैन। अनि यसलाई चाहिँ यो पेज 2 भनेको एउटा कन्स्ट्यान्ट, यसको कन्स्ट्यान्ट यसलाई मार्क गरिदिउँ हैन। अब यो भइसके पछाडि चाहिँ अब हामी अब यसमा हाम्रो हेर्नुभयो होला हैन, गेटएक्सको यो गेट 2 भन्ने यो जुन रुट्स म्यानेजर छ हैन, यसमा हामीले कन्टेक्स्ट काहीँ पनि युज गरेको छैनौँ है त। यसले कन्टेक्स्ट अब विदाउट कन्टेक्स्ट चाहिँ अब हामीले हुन्छ नि नेभिगेसन्सहरू गर्न सक्छौँ है त। अब हामी पेज 1 देखि अब नेभिगेट टु पेज 2 मा क्लिक गरौँ हैन। अब हाम्रो पेज 2 मा गयो क्या हैन। अनि यहाँ तल डिबग कन्सोलमा हामीले हेर्यौँ भने गोइङ टु रुट पेज 2 थियो हैन त हैन। अब हाम्रो पेज 2 देखि चाहिँ अब पेज 3 मा जाँदाखेरि त हाम्रो फ्लटरकै डिफल्ट उ छ नि त हैन, नेभिगेटर छ नि त हैन। अब त्यसमा चाहिँ अब हामीले क्लिक गर्दाखेरि चाहिँ पेज 3 मा त गयो, तर यहाँ देखाएन नि त हैन। अब हामीले चाहिँ गोइङ टु रुट पेज 2 भनेर चाहिँ यो देखायो भने चाहिँ अब हामीले गेटएक्सको चाहिँ नेभिगेटर रुट्स म्यानेजर्सहरू चाहिँ युज गर्दैछौँ भने चाहिँ हाम्रो यो तल यसरी डिबगमा चाहिँ देखाउँछ है त यो हैन, गोइङ टु रुट 2 भनेर। अब हामी यसलाई नै कपी गरौँ हैन, कन्भिनियन्टको लागि यसलाई कपी गरौँ लगेर अब हामी पेज 2 मा पनि दिउँ है त। अब पेज 2 मा हाम्रो नेभिगेटर पुश नै युज भएको छ हैन। नेभिगेटर पुश युज भएको कारणले चाहिँ अब हामी यसलाई गेट डट टू नै युज गर्न सक्छौँ हैन। यसमा गेट डट टू हैन, तर हाम्रो पेज 2 मा हैन। अब यो हामी पेज 2 देखि चाहिँ अब हामी ब्याक आम एकचोटि ब्याक आम हैन, पेज 2 देखि चाहिँ अब हामी पेज 3 मा जाने हो नि त हैन। नेभिगेट टु पेज 3 हैन, यहाँदेखि चाहिँ अब 3 मा जाउँ, यसलाई उ गरौँ, अनि यसको पेज 3 को चाहिँ भ्यालु यसलाई 3 नै दिउँ हैन। यसलाई सेभ गरौँ हैन, यसलाई सेभ गरौँ। अब त्यस पछाडि अब हामी जाँदाखेरि गोइङ टु रुट पेज 3 है त, पेज 3 मा गइसक्यो है त। अब यो हुँदाखेरि चाहिँ अब हाम्रो 4 लाइनको बोइलर प्लेट चाहिँ अब एक लाइनमा आएर टुङ्ग्यो क्या। यो लेख्नु र हैन तपाईहरु यही हेर्न सक्नुहुन्छ डिफरेन्स हैन। यो 4 लाइनको बोइलर प्लेट हैन, यो 4 लाइनको बोइलर प्लेट अब हाम्रो एक लाइनले नै काम गर्यो हैन। त्यही माथि अब हाम्रो कन्टेक्स्टहरु पनि युज कन्टेक्स्ट युज नगरिकन हाम्रो नेभिगेसन्स भयो हैन। यो भनेको चाहिँ अब हामीलाई एउटा प्लस पोइन्ट अथवा एउटा एडभान्टेज पनि भयो हामीलाई, किनभने अब हामीले एपको चाहिँ विजेट ट्री भरि हैन, जहीँ पनि हैन, एनीवेयर हैन, हामीले चाहिँ अब नेभिगेसन्सहरु गराउन सक्ने भयौँ हैन। अनि अब हामीले नेभिगेसन्स गर्न सक्ने भयौँ र बटम सिट्सहरु डायलग्सहरु सबै कुरा हामीले एक्सेस गर्न पाउने भयौँ क्या। यो गर्दाखेरि चाहिँ एउटा एकदम वाइड रेन्जसम्म चाहिँ अब हुन्छ नि रिच पुग्छ क्या। अब हुन्छ नि एउटा के भन्नु अब इफेक्टिभनेस क्या, जुन गेटएक्सको चाहिँ नेभिगेसन रुट्स म्यानेजर्सहरु युज गर्दाखेरि हैन। अब हामी पेज 3 मा जाउँ हैन। पेज 3 देखि चाहिँ अब हाम्रो पुश एन्ड रिमुभ अन्टिल भएको छ नि त हैन। पेज 3 बाट चाहिँ अब हामीले नेभिगेट ब्याक टु पेज 1 मा हामीले क्लिक गर्दाखेरि चाहिँ पेज 1 मा यसले नेभिगेट भइसकेर पछाडिको सबै स्ट्याकमा भएको यसले विजेट्सहरुलाई पेजहरुलाई त यसले डिस्ट्रोय गर्छ नि त हैन। त्यो गराउनको लागि चाहिँ अब हामी यसलाई हामी ब्लक गरौँ हैन। यसलाई ब्लक गरेर चाहिँ अब हामी गेटको चाहिँ अब गेट हैन डट अफ अल गेट अफ अल गरौँ हैन। गेट अफ अल गरेर चाहिँ अब हामी यसलाई कल ब्याक एउटा गरौँ हैन। त्यस पछाडि चाहिँ अब हामी कहाँ जाने भन्दाखेरि पेज 1 है त। पेज 1 गरौँ र यसलाई इम्पोर्ट गरौँ है त। पेज 1 यसलाई कन्स्ट्यान्ट गरौँ हैन।
अनि यसलाई अब हाम्रो यसको कन्स्ट्रक्टर दिउँ है त। पेज नम्बर भनेको चाहिँ अब फेरि यसलाई यसको भ्यालु चाहिँ 1 दिउँ हैन। अनि यो गरिसके पछाडि यसलाई सेभ गरौँ है त। अब यो भइसके पछाडि चाहिँ अब हामी पेज 3 बाट चाहिँ पेज 1 मा नेभिगेट गरौँ है त। सब पछाडिको सब स्ट्याक्सहरु हटाएर। अब यसलाई क्लिक गरौँ हामी। क्लिक गर्दाखेरि चाहिँ अब यहाँ के भयो भन्दाखेरि पेज 1 मा गयो हैन। पेज 1 मा गइसकेर चाहिँ यसले रिमुभिङ रुट, अब पेज 3 रुट यसले रिमुभ गर्यो किनभने पेज 3 देखि नेभिगेट भएको छ नि त। सुरुमा यसले पेज 3 रिमुभ गर्यो यहाँ हैन। अनि त्यस पछाडि यसले पेज 3 देखि पछाडि भएको स्ट्याकमा भएको के भन्छ अर्को रुट भनेको कुन थियो भन्दाखेरि पेज 2 थियो हैन। अनि त्यस पछाडि अर्को भनेको यो रिमुभिङ यो स्ल्यास भनेको चाहिँ डिफल्ट रुट हो यो चाहिँ हैन। डिफल्ट रुट भनेको जहिले पनि पेज 1 हुन्छ है त हैन। पेज 1 मतलब इनिशियल ल्यान्डिङ हुने पेज हुन्छ नि, जुन हाम्रो मेन डट डार्टमा जाउँ हैन। मेन डट डार्टमा गएर चाहिँ अब हाम्रो होम भन्ने प्यारामिटरमा अब हामीले जुन इनिशियल ल्यान्डिङ हुने पेज हामीले यहाँ डिफाइन गरेको हुन्छौँ नि पेज 1 हैन। यसकै रुट चाहिँ डिफल्टमा स्ल्यास हुन्छ है त। हामीले अब नेम्ड हुन्छ नि, अब हामीले गेट म्यानेजर्सको चाहिँ अब नेम्ड रुट्सहरु चाहिँ गेट म्यानेजर्स भनेको छैन, मेरो टङ स्लिप हुन्छ बेला बेला हैन। गेट एक्सको चाहिँ अब हामीले रुट्स म्यानेजर्सहरुमा चाहिँ अब नेम रुट्सहरु चाहिँ युज गर्दाखेरि चाहिँ अब हामीले मेन होम पेजमा हैन, मेन होम पेजमा आउनु छ भने चाहिँ हामीले यसको इनिशियल अथवा हुन्छ नि इनिशियल रुट्स चाहिँ अब हामीले स्ल्यास भनेर डिफाइन गर्छौं हैन। यो कुरा अब हामी सर्टली हेर्ने छौं हैन। अब हामी फेरि पेज 1 मा आयौं हैन। पेज 1 देखि अब हामी फेरि जाउँ हैन। नेभिगेसन अब गोइङ टु पेज 2 भनौँ हैन। रुटमा पेज 2 रुटमा गयो। अब पेज 2 देखि पेज 3 मा गयो। अब पेज 3 मा गइसके पछाडि चाहिँ तपाईहरुले नोटिस गर्नु हैन, हामी पेज 1 देखि पेज 2 मा आयौं, पेज 2 देखि पेज 3 मा आयौं है त। कतिवटा स्ट्याक छ यहाँ भन्दाखेरि जम्मा 3टा पेजहरु चाहिँ स्ट्याकमा बसेको छ है त। तर 3टा पेजहरु स्ट्याकमा बसेको छ। अनि सबसे हाम्रो इनिशियल रुट भनेको चाहिँ स्ल्यास हैन, जुन स्ल्यास भनेर यहाँ मैले भनेको थिएँ नि, स्ल्यास भनेको चाहिँ अब हाम्रो पेज 1 भइहाल्यो हैन। अब हामी यहाँ देखि नेभिगेट ब्याक टु पेज 1 गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि अब यसले चाहिँ पेज 1 मा गयो हैन। पेज 1 मा गएर यसले बाँकी रहेको पछाडिको स्ट्याक्सहरु सबै हटायो है त। अब जुन इनिशियल रुट्सको मैले अघि एउटा कन्सेप्ट बताएको थिएँ हैन। इनिशियल रुट चाहिँ हाम्रो डिफल्टमा स्ल्यास हुन्छ हैन। तर अब हाम्रो अहिले चाहिँ हुन्छ नि पेज 1 पेज 1 भएकोले चाहिँ हैन, यसलाई पेज 1 हुन्छ नि पेज 1 नै देखाए यहाँ हैन। यसमा अलिकति कन्फ्युजन हुन सक्छ तपाईहरुलाई हैन। धेरै कन्फ्युजन नहुनुहोस् हैन। अघि मैले जब हुन्छ नि पेज 2 मा गइसकेर चाहिँ पेज 3 मा गएर चाहिँ मैले यसलाई हुन्छ नि पेज 3 मा गइसकेर चाहिँ यो जुन छ नि नेभिगेसनको चाहिँ डट गेट अफ हुन्छ नि, गेट एक्सको चाहिँ डट गेट अफ भन्ने यो जुन रुट्स म्यानेजर्स युज गरेको थियो नि त, त्यो भएको हुनाले चाहिँ यसले चाहिँ सुरुमा चाहिँ पेज 1 को चाहिँ रुट्स चाहिँ यसले आइडेन्टिफाई गरेन। त्यही भएर यसले डिफल्ट रुटलाई चाहिँ स्ल्यास भनेर बुझेको थियो है त हैन, डटले हैन। अब अहिले चाहिँ भनेको अब हाम्रो सुरुदेखि नै अब गेटको रुट म्यानेजर्सहरु युज गरेको छ हैन। पेज 1 देखि पनि अब गेट 2 भनेर आएको छ, पेज 2 देखि पनि गेट 2 भनेर आएको छ, र पेज 3 देखि चाहिँ गेट अफ अल भनेर आछ नि त हैन। त्यो भएको हुनाले चाहिँ त्यो भएको हो हैन। अब यो चाहिँ अब हाम्रो गेट एक्सको चाहिँ अब हुन्छ नि सिम्पल रुट्स म्यानेजर्स थियो है त। सिम्पल रुट्स म्यानेजर मतलब अब नर्मल्ली युज गर्ने रुट्स म्यानेजर्सहरु चाहिँ यही हो है त। गेट 2 गर्यो भने यसले नेक्स्ट पेजमा लान्छ हैन, नेभिगेटर डट पुश गर्छ हैन। गेट अफ अल गर्यो भने चाहिँ अब यसले नेभिगेटर डट पुश एन्ड रिमुभ अन्टिल गर्छ हैन। यसले अन्टिल हुन्छ नि सबै रुट्सहरु डिस्ट्रोय गरिदिन्छ हैन, एकचोटी पुश गरिसकेर नेक्स्ट कन्टेक्स्टमा हैन, नेक्स्ट रुटमा हैन। अनि अब अरु पनि छ हैन, गेट टु नेम्ड भन्ने छ हैन। अब त्यो नेम्ड रुट्सहरुको बारेमा चाहिँ अब हामी हेर्छौं है त। यो भनेको चाहिँ सिम्पल एउटा गेट एक्सको चाहिँ रुट्स म्यानेजर सिम्पल रुट्स म्यानेजर्सहरु थियो हैन, जुन चाहिँ अब कमनली युज गरिन्छ हैन। अब त्यो भन्दा अलिक एडभान्स टपिकमा जाँदाखेरि चाहिँ अब हामी नेम रुट्सहरु चाहिँ युज गर्छौं है त। अब नेम रुट्सहरु युज गर्दाखेरि चाहिँ अब हामी सुरुमा एउटा रुट्स डट डार्ट भन्ने एउटा फाइल बनाउँछौं हैन। रुट्स डट डार्ट फाइलमा गएर चाहिँ अब हामी रुट्सहरु चाहिँ डिफाइन गर्छौं है त। पेज 1 को चाहिँ अब एउटा पेज 1 भन्ने रुट्सको चाहिँ अब हामी एउटा नेम दिन्छौं, पेज 2 को अनि पेज 3 को रुट्सहरु दिन्छौं है त। हामी रुट्सको नेमहरु दिन्छौं है त। अनि त्यो हुँदाखेरि चाहिँ अब नेम रुट्सहरु युज गर्दाखेरि चाहिँ हामीलाई अर्को एडभान्टेजहरु के हुन्छ, यसको प्लस पोइन्ट्सहरु, यसको प्रोजहरु के हो भन्दाखेरि चाहिँ नेम रुट्सहरु युज गर्दाखेरि चाहिँ अब हामीले पेज 1 देखि चाहिँ अब हामीले हुन्छ नि पेज 3 मा जाँदाखेरि चाहिँ अब पेज 1 देखि अब हाम्रो पेज 3 मा जाँदाखेरि चाहिँ अब हाम्रो डाइरेक्ट हुन्छ नि गेट टु नेम्ड हैन, स्ल्यास त्यसको नेम दिँदाखेरि चाहिँ ठ्याक्क गइहाल्छ का हुन्छ नि। अब हामीले त्यसलाई हुन्छ नि गेट डट टु हैन, अब कुन विजेटमा जाने त हैन, फल्ना विजेट, डेस्कटप विजेट, अब त्यस्तो दिनु पर्दैन हैन। अब हामीले नेम रुट्सहरु युज गर्यौं भने चाहिँ गेट डट टु हैन, अब स्ट्रिङमा चाहिँ अब हामीले त्यो रुट्सको नेम दियौं भने ठ्याक ठ्याक जान्छ का। यो हुँदाखेरि चाहिँ अब हामीलाई
सजिलो हुन्छ है त नेभिगेसन्सहरू गराउनु। जति पनि अब हाम्रो नेम रुट्सहरू छ त्यो चाहिँ अब हामी रुट्स डट डार्टमा चाहिँ अब हामी त्यो नेम रुट्सहरू चाहिँ डिफाइन गर्छौँ होइन। इच रुट्सहरूलाई चाहिँ अब हामी एउटा पर्टिकुलर नेम स्पेसिफिक नेम दिन्छौँ र त्यसलाई हामी यहाँ डिफाइन गर्छौँ होइन रुट्स डट डार्टमा। अनि त्यस पछाडि चाहिँ अब हामी फर्दर भनेको चाहिँ अब हामी त्यसलाई गेट मेटेरियल एपभित्र चाहिँ अब एउटा इनिसियल रुट दिनुपर्ने हुन्छ, डिफाइन गर्नुपर्ने हुन्छ होइन, इनिसियल रुट चाहिँ कुन हो होइन। अनि त्यस पछाडि चाहिँ अब हामीले त्यस पछाडि गेट पेजेस भन्ने एउटा गेट मेटेरियल एपको प्रपर्टी हुन्छ। अब हामीले जुन यहाँ डिफाइन गरेको रुट्सहरू चाहिँ हामीले त्यहाँ लगेर त्यसलाई प्रोभाइड त्यहाँ लगेर त्यसलाई हामीले त्यो हुन्छ नि गेट पेजेस भन्ने प्रपर्टीमा चाहिँ प्यारामिटरमा चाहिँ हामीले पास गराउनु पर्ने हुन्छ है त। ल त्यसको लागि अब हामी एउटा क्लास बनाऊँ होइन। क्लास चाहिँ अब हामी रुट्स भनेर बनाऊँ है त, रुट्स एउटा क्लास बनाऊँ होइन। अनि त्यसमा चाहिँ अब हामीले एउटा मेथड बनाऊँ है त। त्यो मेथडले चाहिँ अब हाम्रो के रिटर्न गर्छ भन्दाखेरि लिस्ट रिटर्न गर्छ। अनि अब हाम्रो गेट पेज भन्ने चाहिँ त्यसले एउटा गेट पेजको चाहिँ लिस्ट रिटर्न गर्छ है त। गेट रुट्स भनेर हामीले दियौँ यसरी होइन। अनि त्यो गरिसके पछाडि चाहिँ अब हामीले यसले चाहिँ एउटा रिटर्न गर्छ है त, लिस्ट रिटर्न गर्छ। अनि त्यो लिस्टको चाहिँ अब कुन टाइपको लिस्ट भन्दाखेरि यो त्यसको हामीले जेनेरिक टाइप पनि यहाँ डिफाइन गरिदिउँ है त। ल यति गरौँ होइन। अनि अब यो गेट पेज भनेको चाहिँ के हो भन्दाखेरि अब यो गेट पेज भनेको चाहिँ गेटएक्सले अब हुन्छ नि नेम रुट्सहरूको लागि चाहिँ प्रोभाइड गरेको एउटा विजेट जस्तो भनौँ न एउटा क्लास हो होइन। अनि जुनले चाहिँ अब हाम्रो नेम रुट्सहरूको चाहिँ अब यसले एउटा नेम लिन्छ होइन, एउटा नेम लिन्छ। र अर्को भनेको चाहिँ अब हाम्रो रुटको चाहिँ अब हुन्छ नि रुटको चाहिँ अब यसले एउटा के भन्ने एउटा लोकेसन लिन्छ है त, लोकेसन भनौँ है त। एउटा यसको रुट्सको नेम लिन्छ र त्यसलाई चाहिँ अब त्यसले कुन लोकेसनसँग अब कुन रुटमा जाने हो त होइन, त्यो रुटको चाहिँ अब त्यो यसले रुट लिन्छ भनौँ न, रुट एउटा विजेट लिन्छ क्या। अनि त्यसलाई बाइन्ड गराउँछ क्या यसले होइन। सिम्पली बुझ्दाखेरि त्यसरी बुझ्दा हुन्छ है त। अब हाम्रो जम्मा यहाँ पेज 1 पेज 2 र पेज 3 छ होइन, डिफल्ट होइन, 3टा पेज छ होइन। 3टा पेज हुँदाखेरि अब हाम्रो पेज 1 भनेको त डिफल्ट पेज भइहाल्छ होइन, जुन भनेको हामीले प्रोजेक्ट एप रन गर्नु बित्तिकै डिबग गर्नु बित्तिकै हाम्रो पेज 1मा ल्यान्ड हुने पेज हो होइन। पेज 1 भनेको हाम्रो डिफल्ट पेज मानौँ होइन। अनि पेज 2 र पेज 3 जम्मा 3टा पेज छ होइन। त्यसमा चाहिँ पेज 1 चाहिँ हाम्रो डिफल्ट पेज हो है त। डिफल्ट रुट हो पेज चाहिँ, पेज 2 र पेज 3 भनेको चाहिँ अर्को नेक्स्ट एक्स्ट्रा रुट्सहरू हो है त। अब त्यो हुँदाखेरि चाहिँ अब हाम्रो यहाँ एउटा गेट पेज भनेर एउटा हामी यहाँ गेट पेज भन्ने यसरी कल गरौँ होइन। अनि मैले अघि नै भने होइन, गेट पेजले चाहिँ अब रुट्सको नेम लिन्छ होइन। अनि त्यो रुट्सको नेम लिन्छ र त्यसको रुट लिन्छ है त। रुट भनेको चाहिँ अब कहाँ जाने होइन, कुनमा नेभिगेट गर्ने है त। अब सुरुमा हामी डिफल्ट रुट चाहिँ हाम्रो स्ल्यास दिउँ है त होइन, डिफल्ट रुट स्ल्यास दिउँ। अनि स्ल्यास दिइसकेर चाहिँ अब हाम्रो पेज भनेको चाहिँ पेज 1 हो है त, पेज 1 हो होइन। अब यहाँ चाहिँ अब के भन्छ अब अलिकति इरर आयो है त। यो इरर चाहिँ एकछिनको लागि हामी पेज 1 को चाहिँ अब अहिलेको लागि हामी एउटा हुन्छ नि अहिलेको लागि हामी यो जुन यो कन्स्ट्रक्टरहरू चाहिँ अहिले हामी ब्लक गरौँ है त। सिम्पली एउटा हामी सिम्पल नेम रुट्सहरू मात्र युज गर्छौँ है त अहिले फर्स्टमा चाहिँ है त। यसलाई पनि ब्लक गरिदिउँ होइन, यसलाई सेभ गरौँ होइन। अनि अहिलेको लागि यो पेजलाई हामी 1 नै बनाइदिउँ स्ट्याटिक होइन। यसलाई कन्स्ट्यान्ट डिफाइन गरिदिउँ। अनि अब यसलाई पनि हामी स्ट्याटिकै बनाइदिउँ अहिलेको लागि है त। यसलाई यो टेक्स्टलाई फेरि हामी कन्स्ट्यान्ट बनाऊँ है त। ल यति भएपछि अब हाम्रो पेज 2 मा पनि त्यही गरौँ है त, सबैमा सेमै गरौँ है त हामी। यसलाई पनि ब्लक गरौँ, यसलाई पनि हामी ब्लक गरौँ होइन। ब्लक गरिसकेर अब हाम्रो यो पेज नम्बरलाई पनि अब हामी यहाँ पेज 2 बनाइदिउँ होइन। यसलाई कन्स्ट्यान्ट बनाऊँ होइन, यो विजेटलाई टेक्स्ट विजेटलाई। अब यसलाई हामी पेज 2 बनाऊँ होइन। टेक्स्ट विजेटलाई पनि हामी अब यसलाई एउटा कन्स्ट्यान्ट बनाऊँ होइन। यो भइसके पछाडि अब हाम्रो पेज 3 मा जाउँ होइन। पेज 3 मा पनि अब हाम्रो पेज 1 को लागि यो हामीले कन्स्ट्रक्टर पास गराउनु परेन होइन, किनभने हाम्रो कन्स्ट्रक्टर हामीले ब्लक गरेको छौँ। यो हुँदाखेरि यसको पनि हामीले कन्स्ट्रक्टर ब्लक गरौँ है त। यो सबै हामी ब्लक गरौँ होइन। यसलाई पनि ब्लक गरौँ। यो ब्लक गरिकन अब यसलाई सबै हामी स्ट्याटिक बनाऊँ है त। यो भनेको चाहिँ हाम्रो पेज 3 हो होइन। यसलाई 3 दिउँ। यो टेक्स्टलाई चाहिँ हामी कन्स्ट्यान्ट मार्क गरौँ। त्यस पछाडि अब यसलाई पनि हामी 3 दिउँ होइन, यसको पेजको
यो टेक्स्ट पनि अब स्ट्याटिक भयो, यसलाई पनि कन्स्ट्यान्ट हामी मार्क गरौँ हैन। ब्याक यहाँ जाउँ हैन। अब यहाँदेखि हामीले नेभिगेसन गर्दाखेरि हामीले कन्स्ट्रक्टर पास गराएको थियौँ हैन। यो कन्स्ट्रक्टरहरू सबै अहिले हटायौँ नि त, जुन ब्लक गऱ्यौँ हैन। ब्लक गरेको हुनाले चाहिँ अब यसलाई हामी हटाऊँ यहाँबाट हैन। कन्स्ट्रक्टर यहाँ दिनु आवश्यक छैन हैन, कन्स्ट्रक्टरै छैन जब कि हैन। बुलशिट। ल यति भएपछि अब हाम्रो हामीले कन्स्ट्रक्टरहरू अहिले हटायौँ हैन अहिलेको लागि, फर्स्ट युज केसको लागि हैन। नेम रुट्सको फर्स्ट सिम्पल युज केसको लागि चाहिँ हामीले कन्स्ट्रक्टरहरू हटायौँ हैन। अनि अब आएर हामी रुट्समा जाउँ हैन। रुट्समा गइकन अब रुट्समा पनि अब हामीलाई यहाँ कन्स्ट्रक्टर चाहिएन है त। अहिलेको लागि यो कम्प्लेक्सिटी हाम्रो लागि हट्यो है त। हाम्रो त्यस पछाडि यहाँ इरर मेनमा पनि इरर देखिँदैछ हैन। मेन र डटमा जाउँ हैन, किनभने यहाँबाट पनि कन्स्ट्रक्टर पास गराएको थियौँ हामीले हैन। अब सबै हामीले स्ट्याटिक दिइसकेको छौँ भने भ्यालुहरू, अहिलेको लागि कन्स्ट्रक्टर हटाइदिउँ हैन। यहाँबाट पनि कन्स्ट्रक्टरको भ्यालु पास नगरौँ हैन। अनि यहाँ आएर हाम्रो के भयो यहाँ भन्दाखेरि प्रिफर कन्स्ट विथ कन्स्ट्यान्ट हैन। अब यो पेज 1 कन्स्ट्यान्ट छ हैन, हाम्रो कन्स्ट्यान्ट कन्स्ट्रक्टर भएको हुनाले चाहिँ यसलाई हामी कन्स्ट्यान्ट यसलाई गरौँ हैन। अनि अझै यहाँ इरर आउँदैछ हैन। के हुँदैछ भन्दाखेरि अब यसलाई एउटा कल ब्याक यसरी दिनुपर्ने हुन्छ है त। यो भइसके पछाडि चाहिँ अब हाम्रो सेमिकोलन हुँदैन लिस्टभित्र हैन, कलेक्सन चाहियो हैन। यति भइसके पछाडि चाहिँ अब हामीले एउटा जुन पेज 1 को एउटा डिफल्ट रुट चाहिँ अब हामीले सेट गऱ्यौँ है त। अब हामीले एउटा रुट सेट गऱ्यौँ हैन, जुनको चाहिँ अब हामीले नेम रुट चाहिँ अब हामीले एउटा डिफाइन गऱ्यौँ है त, सेट गऱ्यौँ हैन। जसको चाहिँ अब पेज 1 भनेको हाम्रो डिफल्ट रुट हो। अनि डिफल्ट रुट भनेको चाहिँ गेटको नबनौँ हैन, नर्मल फ्लटरकै स्ल्यास भनेको चाहिँ अब डिफल्ट रुट्स नै यो स्ल्यास हुन्छ है त। जस्तै अब हामीले गेटएक्स फ्रेमवर्कको रुट्स म्यानेजर्सहरू युज गर्दा पनि अघि हामीले देख्यौँ हैन, स्ल्यास हामीले जस्तै अब अघि त्यो जुन रुट्स त्यसले आइडेन्टिफाई नगर्दाखेरि डिफल्टमै स्ल्यास भनेर रुटमा जुन डिफल्ट हाम्रो पेज 1 मा नेभिगेट भयो थियो हैन। भने अब फ्लटरकै अब हामीले नेभिगेटर्सहरू युज गर्दा पनि अब स्ल्यास चाहिँ अब डिफल्ट रुट्स नै हो हैन। जुन चाहिँ अब हाम्रो पेज 1 भनेको प्रोजेक्ट डिबग गराउँदाखेरि ल्यान्डिङ हुने पेज भएकोले चाहिँ अब यसलाई हामी स्ल्यास भनेर दियौँ हैन, यसको रुट्सको नेम। त्यस्तै गरी अब हामी पेज 2 र पेज 3 को पनि रुट्स हामी डिफाइन गरौँ है त। हामी यसलाई कपी गरौँ, दुईचोटि यसलाई पेस्ट गरौँ हैन। अब हाम्रो पेज यसलाई चाहिँ अब हाम्रो पेज 2 हुन्छ यो हैन। यो भनेको हाम्रो पेज 3 हुन्छ है त। अनि यसलाई हामी इम्पोर्ट गरौँ हैन, यसलाई इम्पोर्ट गरौँ। पेज 2 लाई पनि अब हामी इम्पोर्ट गरौँ हैन। अनि इम्पोर्ट गरिसके पछाडि अब हामी पेज 1 को चाहिँ अब हामी रुटको नेम चाहिँ अब पेज 1 दियौँ हैन। अनि अब यसलाई कपी गरौँ, कपी गरेर ल्याएर यहाँ पेज 2 को रुट्सलाई चाहिँ अब हामी पेज 2 हैन, पेज 3 को रुट्स हो र यो भनेको चाहिँ पेज 2 को रुट हो, किनभने स्ल्यास भनेको हाम्रो डिफल्ट पेज 1 को रुट हो है त। अब यो भइसके पछाडि अब हामीले एउटा रुट्स बनायौँ हैन, रुट्स डिफाइन गऱ्यौँ हैन। हामीले इच पेजको चाहिँ अब हामीले रुट्सहरूको नेम दियौँ हैन यहाँ, जुन भनेको अब पेज 2 को पेज 2 नै छ हैन, स्ल्यास पेज 2, पेज 3 को स्ल्यास पेज 3 हो भने अब पेज 1 को चाहिँ अब डिफल्ट रुट स्ल्यास मात्र छ है त। अनि यो भइसके पछाडि चाहिँ अब यसलाई हामी स्ट्याटिक बनाऊँ हैन, यसलाई हामी स्ट्याटिक मेथड बनाऊँ एउटा, किनभने यसको हामी इन्स्टेन्स अब बनाएर राख्दैनौँ हैन। यो भइसके पछाडि अब हामीले नेम रुट्सहरू चाहिँ अब हामीले यहाँ डिफाइन गऱ्यौँ हैन। अनि यो गरिसके पछाडि अब हाम्रो सेकेन्ड स्टेप भनेको चाहिँ मेन डट डटमा आऊँ हैन। मेन डट डटमा आएर गेट मेटेरियल एपको चाहिँ अब हामीले इनिसियल रुट चाहिँ अब हामीले एउटा स्ट्रिङ प्रोभाइड गर्नुपर्ने हुन्छ, जुन भनेको हाम्रो स्ल्यास हो है त। अब स्ल्यास भनेर यहाँ इनिसियल रुट स्ल्यास दिएको कारण चाहिँ के हो भन्दाखेरि अब हाम्रो एकदम इनिसियल रुट चाहिँ अब हाम्रो कुन हो भन्दाखेरि स्ल्यास हो हैन। स्ल्यास चाहिँ नेम रुट हो हैन। स्ल्यास भनेको चाहिँ कुन रुटको चाहिँ नेम हो भन्दाखेरि अब हामी रुट्समा आएर हेर्दाखेरि स्ल्यास भनेको चाहिँ अब हाम्रो पेज 1 को चाहिँ रुट हो है त। अब हाम्रो इनिसियल रुट भन्नुबित्तिकै सुरुको फर्स्टको रुट भनेको कुन हो भन्दाखेरि अब हाम्रो डिबग हुँदैखेरि जुन खुल्छ त्यसकै रुट चाहिँ फर्स्ट रुट हो नि त हैन, इनिसियल रुट हो नि त। त्यही भएर हाम्रो एप डिबग भइसके पछाडि पेज 1 खुल्छ हैन, पेज 1 भनेको चाहिँ इनिसियल रुट हो है त। अनि त्यो भइसके पछाडि अब हाम्रो अर्को यसको प्यारामिटर हामीले पास गराउनु पर्ने छ, जुन भनेको गेट पेजेस है त। गेट पेजेसले चाहिँ अब के लिन्छ भन्दाखेरि लिस्ट अफ गेट पेज लिन्छ है त हैन। अनि अब त्यो गेट पेजहरू चाहिँ डाइनामिक हुन्छ हैन टाइपको। अनि अब लिस्ट अफ गेट पेज अब यहाँ मेथड गेट रुट्स भन्ने मेथडले त अब लिस्ट अफ गेट पेज रिटर्न गर्दैछ नि त। यो बनाउनुको कारण चाहिँ त्यो हो है त। अब यहाँ जाउँ हैन, यहाँ गइसकेर चाहिँ अब हाम्रो रुट्स भन्ने क्लासको अब हामीले स्ट्याटिक मेथड एक्सेस गरौँ है त। रुटको चाहिँ अब हामीले डट गेट रुट्स हैन, रुट्सको चाहिँ अब हामीले डट गेट रुट्स भनेर यो मेथड कल गरौँ हैन। यो कल गरिसके पछाडि यो हाम्रो कन्स्ट्यान्ट भ्यालु हटाऊँ हैन। यसलाई कन्स्ट्यान्ट थियो अगाडिसम्म, यसलाई कन्स्ट्यान्ट हटाऊँ हैन, गेट मेटेरियल एप। अनि हाम्रो पेज 1 चाहिँ अब हाम्रो कन्स्ट्यान्ट नै छ अझै, यसलाई कन्स्ट्यान्ट बनाऊँ।
यसलाई अब सेभ गरौँ हैन। अब सेभ गरिसके पछाडि चाहिँ यहाँ एकचोटि अझै पनि डिबग कन्सोलमा हाम्रो इररै देखाउँदैछ हैन। एकचोटि हट रिस्टार्ट गरौँ है त्यसलाई। यो गरिदिउँ। यो गरिसके पछाडि चाहिँ अब हाम्रो गेटएक्स को चाहिँ अब हामीले गेटएक्स को रुट म्यानेजर्सहरुको चाहिँ अब रुट म्यानेजर्सहरुको पनि हामीले पर्टिकुलर नेम रुट्सहरु चाहिँ कसरी रुट्सहरुमा चाहिँ कसरी हामीले नेभिगेसन गरिन्छ भन्ने कुराहरु हामी अब हेर्छौं है त जुन हैन। अब हाम्रो इनिशियलाइज भइसक्यो हैन त गेट मेटेरियल कन्ट्रोलर। यो भइसके पछाडि अब हामी यहाँ डिबग कन्सोलमा पनि हेरौँ हैन। अनि अब हामी पेज 1 देखि चाहिँ अब हामी नेभिगेट टु पेज 2 मा जाउँ है त। अब हाम्रो के भयो भन्दाखेरि अब गोइङ टु रुट पेज 2 है त हैन। पेज 2 गोइङ टु रुट पेज 2 भन्नु नि त हैन। हाम्रो यहाँ रुट त अब हाम्रो यहाँ रुट भनेर स्ल्यास पेज 2 आउनु पर्ने हो नि त, आएन नि त हैन। हामीले एउटा थर्ड स्टेप के छुटायौं भन्दाखेरि अब हामीले यहाँ गएर अब हामीले यो गेट टु गर्ने हैन क्या। अब हामीले गेट टु को साट्टो चाहिँ अब गेट टु नेम्ड भनेर गर्ने हो क्या हैन। नेम्ड भनेर गर्ने हो। नेम्डको अब एउटा प्यारामिटर्सहरु हुन्छ हैन। नेम्डको चाहिँ अब एउटा यसले नेम लिन्छ हैन। यसलाई सुरुमा कटाम सबैलाई हैन। गरिसके पछाडि चाहिँ अब हाम्रो स्ट्रिङ पेज यसले यो नेम्ड प्यारामिटर रहेन रहेछ हैन। अब गेट टु गरिसकेपछि पछाडि यसलाई हामी नेम डिफाइन गर्नुपर्ने हुन्छ हैन। यसको कुन रुटमा चाहिँ जाने त, कुन नेम रुटमा जाने हैन। अब हाम्रो पेज 2 मा पेज 1 देखि त हाम्रो पेज 2 मा जाँदैछ नि त हैन। पेज 2 मा जाँदाखेरि अब हाम्रो पेज 2 को रुटको नेम के थियो भन्दाखेरि पेज 2 थियो नि त हैन। हामी यहाँ आएर हेर्न सक्छौं हैन। रुट्समा आएर पेज 2 थियो नि त हैन। अब त्यो भयो हैन। गेट टु रुट्स नेम पेज 2 मा जाउँ। अब यति गरिसके पछाडि चाहिँ अब हामीले यहाँ अब एक्स्ट्रा रुट्सहरु प्रोभाइड गर्नु परेन, किनभने हाम्रो नेम्ड रुट छ जुन पेज 2 हैन। त्यसले कता हुन्छ नि, कता नेभिगेट गराएको छ भन्दाखेरि हाम्रो पेज 2 मा नेभिगेट गराएको छ नि त अलरेडी हैन। त्यो हुँदाखेरि चाहिँ त्यो भयो हैन। अब हाम्रो पेज 2 मा पेज 1 मा छौं हैन। पेज 1 देखि गेट टु नेम्ड गर्यौं हैन। हामी नेम रुटमा पेज 2 भन्ने रुट्समा गयौं हैन यहाँ देखि। अब हामी पेज 2 देखि हाम्रो फेरि हामी पेज 3 मा जाँदै छौं नि त हैन यहाँबाट। त्यही भएर यो गेट टु हटाम, यसलाई नेम्ड रुट दिउँ हैन। अब यसको पेज 3 है त, किनभने हाम्रो पेज 1 देखि पेज 2 भन्ने रुट्समा जाँदैछ र पेज 2 देखि चाहिँ अब हाम्रो पेज 3 भन्ने नेम रुटमा जाँदैछ नि त हैन। यसलाई सेभ गरौँ हैन। अनि अब पेज 3 मा गएर चाहिँ अब हाम्रो अब गेट अफ अल हैन। गेट अफ अल छ। अब यसलाई पनि अब नेम्ड भनेर दिउँ है त। गेट अफ अल नेम्ड हैन। अब नेममा चाहिँ अब कहाँ जाने भन्दाखेरि फेरि ब्याक टु हामी स्ल्यास है त। स्ल्यास भनेको हाम्रो इनिशियल रुट हो हैन। इनिशियल रुट भनेको हाम्रो पेज 1 हो है त। यहाँ रुट्समा आएर हेरौँ हामी हैन। यो स्ल्यास भन्ने रुट नेम रुटले चाहिँ कहाँ नेभिगेट गराउँदैछ भन्दाखेरि हाम्रो पेज 1 मा नेभिगेट गराउँदैछ है त। यो भइसके पछाडि यसलाई हामी फेरि एकचोटि हट रिस्टार्ट गर्दियौँ हैन। यसलाई हामी रिस्टार्ट गरेर चाहिँ अब हामी यसको चेन्जेसहरु चाहिँ कति एप्लाई भएछ भन्ने कुराहरु हेर्छौं है त। गेट मेटेरियल कन्ट्रोलर इनिशियलाइज भयो हैन। अब हामी चाहिँ डिबग कन्सोलमा तपाईहरु नोटिस गर्नुस् हैन। अनि अब पेज 1 देखि चाहिँ अब हामी नेभिगेट टु पेज 2 गरौँ है त। यसलाई क्लिक गरौँ हैन। अब गोइङ टु रुट हैन स्ल्यास पेज 2 है त। अब चाहिँ के भयो भन्दाखेरि अब नेभिगेट टु पेज 2 गर्दाखेरि अब हाम्रो पेज 1 देखि चाहिँ गेट टु नेम हैन। यसले चाहिँ अब गेट एक्स को चाहिँ अब रुट्स म्यानेजरले चाहिँ अब हामीलाई नेम रुटमा यसले नेभिगेट गरायो है त। कुन नेम रुट भन्दाखेरि स्ल्यास पेज 2 हो नि त हैन। अनि यहाँ यी हाम्रो गोइङ टु स्ल्यास पेज 2 है त। अब यो चाहिँ अब हाम्रो नेम रुट्समा चाहिँ अब हाम्रो यसरी हुन्छ नि, गेट एक्स को चाहिँ रुट्स म्यानेजर्सहरुले चाहिँ नेभिगेसन्सहरु हामीलाई यसरी गराउँछ र यसरी गर्नुपर्छ है त। अब पेज 2 देखि अब हामी पेज 3 मा जाँदाखेरि अब हाम्रो गोइङ टु रुट पेज 3 मा गयो हैन। अब पेज 3 देखि चाहिँ अब हाम्रो नेभिगेट ब्याक टु पेज 1 हैन, जुन भनेको चाहिँ इनिशियल रुटमा जान्छ नि त हैन। त्यो भनेको स्ल्यास थियो हैन। यो गर्दाखेरि चाहिँ अब गेट अफ अल गरेको छ फेरि यहाँ हैन। गेट अफ अल भनेको यसले जति पनि ब्याक स्ट्याकमा भएको रुट्सहरु चाहिँ यसले सबै रिमुभ गर्यो हैन। पेज 2 र पेज 3 हैन। अनि त्यसपछि चाहिँ अब यो डाइरेक्ट इनिशियल रुटमा चाहिँ गयो है त। इनिशियल रुटमा गएको चाहिँ यसले हुन्छ नि यहाँ डिबग कन्सोलमा भनेन, किनभने इनिशियल रुट भनेको जहिले पनि स्ल्यास हुन्छ है त हैन। इनिशियल रुटमा गयो है त यो हैन। अब फेरि हामी पेज 1 मा जाउँ। गोइङ टु रुट पेज 1 देखि हामी पेज 2 मा गएको नि त हैन। अब हामी पेज 2 मा जाउँ हैन। पेज 2 मा गयो, तल हेर्नु है त यहाँ हैन अपडेट हुन्छ। अब पेज 2 देखि हाम्रो पेज 3 मा गयो हैन। पेज 3 देखि अब यसले सबै रुट्सहरु हटायो हैन। अनि फेरि हाम्रो पेज 1 इनिशियल रुटमै गयो है त। अब यो भइसके पछाडि चाहिँ अब हामीले आजको एपिसोडमा चाहिँ के कभर गरिसक्यौं भन्दाखेरि अब गेट एक्स को चाहिँ अब रुट म्यानेजर्सहरुको चाहिँ अब हामीले सिम्पल रुट्स म्यानेजर्सहरु हेर्यौं हैन। सिम्पल भनेको सिम्पल जस्तै अब गेट टु गेट अफ अल हैन।
गेट ब्याक भन्ने त हामीले हेरेको छैनौँ होइन, गेट ब्याक पनि अहिले एकछिनमा हेर्छौँ होइन। तर गेट ब्याक भनेको चाहिँ सिम्पल नेभिगेटर डट पप मात्र हो होइन। तपाईँले गेट डट यसरी हुन्छ नि, गेट डट ब्याक गर्नुभयो भने यसरी, यो भनेको चाहिँ यसले नेभिगेटर डट पपको काम गर्छ क्या। यसले एउटा हुन्छ नि टप, जुन टपमा जुन स्ट्याकमा जुन टप छ नि होइन, टपमा भएको कन्टेक्स्टको स्ट्याकबाट चाहिँ अब यसले प्रिभियस कन्टेक्स्टमा जान्छ होइन। प्रिभियस कन्टेक्स्ट भनेको चाहिँ यसले अब पेज 2 मा छ भने यसले ब्याक टु पेज 1 मा जान्छ है त। नेभिगेटर डट पपको यसले काम गर्छ होइन। अनि अब हामीले नेम्ड रुट्सहरू पनि हेऱ्यौँ होइन, रुट्स म्यानेजर्सको होइन, नेम रुट्सहरू युज गरेर कसरी हामीले नेभिगेसन गरिन्छ भन्ने कुरा होइन। अब नेम रुट्सहरूमा पनि अब हामीले अलिकति यसलाई हुन्छ नि कम्प्लेक्स टपिक भनौँ होइन, अलिकति एडभान्स हेर्दाखेरि चाहिँ अब एडभान्स टपिकलाई हेर्ने हो भने नेम रुट्सहरूमा चाहिँ अब हामीले अगाडि त यो जुन कन्स्ट्रक्टरहरू पास गर्दाखेरि त अलिकति इरर देखाएको थियो नि त होइन। अब कन्स्ट्रक्टरहरू पास गर्दा चाहिँ अब हामीले नेम रुट्सबाट चाहिँ कसरी हुन्छ नि कन्स्ट्रक्टरको भ्याल्युहरू अथवा प्यारामिटर्सहरू अर्ग्युमेन्ट्सहरू कसरी पास गर्ने भन्ने खालको क्वेसन्सहरू आउँछ होइन। अब त्यसको बारेमा चाहिँ अब हामी हेर्छौँ है त लास्ट होइन, आजको एपिसोडमा चाहिँ अब हामी लास्ट चाहिँ यति नै हेर्छौँ है त। अब त्यो हुँदाखेरि फेरि अब हाम्रो यो कन्स्ट्रक्टरलाई हामी अब यो ब्लक गरेको थियौँ, यसलाई खोलिदिउँ होइन। अनि खोले पछाडि चाहिँ अब यहाँ हाम्रो डलर पेज नम्बर होइन, अब यो कन्स्ट्यान्ट रहेन, यो फेरि अलिकति यो म सबै एरेन्ज गरिसकेर चाहिँ फेरि कन्टिन्यू गर्छु है त। अब मैले जति पनि जुन ब्लक गरेको यो कन्स्ट्रक्टरहरू थियो होइन, पेज नम्बर भन्ने स्ट्रिङ भ्याल्यु होइन, त्यो सबै मैले इनेबल गरेर जुन यो डिफल्ट स्ट्याटिक भ्याल्युहरूलाई मैले डाइनामिक बनाएको छु होइन, जुन चाहिँ अब कन्स्ट्रक्टरको थ्रु चाहिँ त्यो डाइनामिक डेटाहरू चाहिँ हामीले पास गराउँछौँ होइन। यहाँ पेज नम्बर आयो होइन, अनि यो पेज भनेको चाहिँ अब पेज नम्बर, यो पेज भनेको चाहिँ टेक्स्ट विजेट यो होइन, यसको यो 1 भन्ने भ्याल्यु डाइनामिक छ, टाइटलको चाहिँ यो 1 भन्ने भ्याल्यु डाइनामिक बनायौँ है त होइन, नेम कन्स्ट्रक्टरबाट पास गराएर। अब त्यो भइसके पछाडि चाहिँ अब हाम्रो यहाँ नोटिस गर्नुभयो होला, हामीले यो सबैको नेम कन्स्ट्रक्टरहरू फेरि ब्लक गरेको थियौँ होइन, यसलाई फेरि खोल्यौँ होइन, कमेन्ट्स खोल्यौँ गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ मेन डट डार्टमा एउटा इस्यु आइरहेछ होइन। अब त्यो भनेको चाहिँ यहाँ कन्स्ट्रक्टर पास गरा भन्दैछ, यसलाई हामी पास गराइदिउँ भने यसको चाहिँ भ्याल्यु 1 गराइदिउँ होइन, यसलाई सेभ गरिदिउँ, यसको प्रब्लम सल्भ भयो होइन। अब हाम्रो रुट्समा जाउँ, अब रुट्समा चाहिँ यहाँ प्रब्लम आयो क्या, यसलाई चाहिँ अब नेम रुट्सहरू यहाँ डिफाइन गरेको छौँ। अब यहाँ चाहिँ अब हामीले कसरी पास गराउने त होइन। अब अहिलेको लागि त मैले डाइरेक्ट हुन्छ नि, अब अहिलेको लागि मैले पेज नम्बर डाइरेक्ट अब मैले यहाँ 1 दिउँला अरे होइन, यसरी पनि हुन्छ काम होइन। अहिलेको रिसेन्टको चाहिँ युज केस हेर्दाखेरि हाम्रो यसरी पनि काम भइरहेछ होइन। तर अब जहिले तहिले यसरी हामीले स्ट्याटिक त डिफाइन गर्नुपर्ने हुँदैन नि त भ्याल्यु त होइन। हाम्रो नेभिगेसन्सहरू गराउँदै जाँदाखेरि कतिपय डाइनामिक अब्जेक्ट्सहरू होइन, कतिपय डाइनामिक स्ट्रिङ भ्याल्यु अथवा इन्टिजर भ्याल्यु अथवा लिस्ट भ्याल्युहरू आइरहेको हुन्छ होइन, यसमा त यो कन्स्ट्रक्टर थ्रु पास भइरहेको हुन्छ नि त। त्यस्तो खालको युज केसमा चाहिँ अब यसले काम गरेन नि त होइन, स्ट्याटिक यसरी डिफाइन गर्दाखेरि। यसरी स्ट्याटिक डिफाइन गरेर त भएन नि त होइन, हाम्रो यो पेजमा पो के भन्छ यो जुन कन्स्ट्रक्टरबाट आएको यो 1 र यो 1 त डाइनामिक भयो त होइन। तर यो डाइनामिक डेटालाई त हामीले स्ट्याटिकल्ली सेट गर्दैछौँ नि त होइन, यो कन्स्ट्रक्टर कल गरेर होइन। अब यो कुराहरू पनि अब हाम्रो फ्युचर्समा अब प्रोजेक्ट गर्दै जाँदाखेरि यो कुराहरू पनि डाइनामिक भ्यालुहरू कति आउने हुन्छ होइन, आउँछ होइन, डाइनामिक भ्यालुहरू आउँछ। त्यस्तो केसमा त अब हामीले यसरी स्ट्याटिक अब यहाँ 1 भ्यालु अथवा एउटा मोडल अब्जेक्टको भ्यालु यहाँ यत्रो डिफाइन गरेर हाल्ने कुरा त आउँदैन नि त होइन। त्यसको लागि चाहिँ अब हाम्रो गेटेक्सको चाहिँ अब रुट्स म्यानेजर्सहरूको पनि जुन नेम रुट्सहरूमा चाहिँ अब यसले के प्रोभाइड गरेको छ भन्दाखेरि दुईवटा अल्टरनेटिभ्सहरू प्रोभाइड गरेको छ यसले होइन। भनेको चाहिँ अब आर्ग्युमेन्ट्सहरू भन्ने यहाँ एउटा प्यारामिटर हामीले युज गर्नु पाइन्छ भने, अर्को भनेको चाहिँ प्यारामिटर्स भन्ने प्यारामिटर है त। दुईवटा प्यारामिटर चाहिँ हामीले यहाँ युज गर्नु पाइन्छ है त। अब हामीले यसलाई यहाँ कमा दिउँ होइन, कमा दिएर हाम्रो एउटा भनेको यहाँ आएन है त, सरी है त, यहाँदेखि ब्याक आऊँ होइन। यहाँ आएर चाहिँ अब हाम्रो एउटा प्यारामिटर्स होइन, प्यारामिटर भन्ने एउटा यसले म्याप स्ट्रिङ अब्जेक्ट लिने हुन्छ होइन, यसले म्याप स्ट्रिङ टाइपको अब्जेक्ट लिने हुन्छ। र अर्को भनेको चाहिँ अब हाम्रो आर्ग्युमेन्ट्स है त। प्यारामिटर्स अहिलेको लागि हामी डिफाइन नगरौँ होइन। यो भइसके पछाडि चाहिँ अब हाम्रो प्यारामिटर्स र आर्ग्युमेन्ट्स दुईवटा अल्टरनेटिभ्स यसले हुन्छ नि प्रपर्टिज अथवा प्यारामिटर्स प्रोभाइड गरेको हुन्छ भने होइन, जुन चाहिँ अब हाम्रो कहाँ डिफाइन गर्ने हो भन्दाखेरि अब हामीले पेज 1 मा जाउँ होइन, पेज 1 मा डिफाइन गर्ने हो क्या यहाँ गेट टु नेम्ड होइन। अब नेममा भए पछाडि यसको अब हामीले प्यारामिटर्स क्या, अब यहाँ प्यारामिटर्स डिफाइन गर्ने होइन। प्यारामिटर्स चाहिँ एउटा म्याप स्ट्रिङ टाइपको अब्जेक्ट हुन्छ होइन, अब्जेक्ट लिन्छ यसले होइन, म्याप स्ट्रिङ टाइपको होइन। अब त्यसमा चाहिँ अब हामीले पेज होइन, पेज नम्बर भन्ने एउटा यसको की भ्याल्युमा चाहिँ अब हामीले के पास गराउने भन्दाखेरि हामीले चाहिँ अर्को एउटा भ्याल्यु हामीलाई यसलाई 1 पास गराउने है त। अथवा यहाँ कुनै पनि हुन्छ नि, अब यहाँ अथवा यो पेज नम्बर भन्ने यो की भ्याल्युमा चाहिँ यो प्यारामिटरमा चाहिँ हामीले यसको भ्याल्यु चाहिँ 1 पास गराउने होइन,
अथवा यसको साटो चाहिँ अब हामीले एउटा डिफल्ट डाइनामिक भ्यालु पनि पास गराउन सकिन्छ हैन, जुनमा चाहिँ अब हामीले फाइनल एउटा बनाऊँ हैन, फाइनल एउटा स्ट्रिङ अब एउटा स्ट्रिङ के बनाऊँ भन्दाखेरि अहिलेको लागि स्ट्रिङ ए बनाऊँ है त, ए इक्वल्स टु चाहिँ HELLO हेलो बनाऊँ हैन, यसलाई डिफाइन गरौँ, इनिसियलाइज पनि गरिदिइहालौँ हैन। अब यो एउटा स्ट्रिङ ए भ्यालुको पनि हामीले यहाँ डेटा पास गर्न सकिन्छ है त, यसलाई कटाऊँ हैन, यसलाई अब डलर हामी ए पास गरौँ है त, के एरर आयो यहाँ एकछिन है त, अनडिफाइन्ड किन भन्नु भन्दाखेरि यसलाई यो डिफल्ट स्ट्रिङमै छ, यसको भ्यालु चाहिँ हामीले यसरी यसको भ्यालु चाहिँ अब हामी यसरी पास गराउन सक्छौँ हैन, यो प्यारामिटर्समा चाहिँ अब हामीले भ्यालु यसरी पास गराउन सक्छौँ है त, जुन छ नि अब यो ए भन्ने भ्यारिएबलमा चाहिँ हामीले जे डिफाइन गर्छौँ नि, जे भ्यालु पास गराउँछौँ त्यसको डाइनामिक भ्यालुहरू चाहिँ अब यो प्यारामिटर पेज नम्बर भन्ने चाहिँ प्यारामिटरले चाहिँ अब कीले चाहिँ यसलाई बाइन्ड गर्छ है त। अनि त्यो भइसके पछाडि चाहिँ अब हाम्रो यतापट्टि रुट्समा चाहिँ अब हामीले गेट डट प्यारामिटर्स भन्ने चाहिँ अब यो पेज नम्बर भन्ने यो कन्स्ट्रक्टरको भ्यालुमा चाहिँ हामीले यहाँ त्यसलाई त्यो जुन उताबाट पास गराएको भ्यालुलाई चाहिँ हामी एक्सेस गर्छौँ है त। ल त्यसको लागि सुरुमा अब हामी यो एलाई पास नगरौँ हैन, किनभने हाम्रो यहाँ ए भन्ने त रुट भ्यालु त हामीले जुन हामीले कन्स्ट्रक्टरबाट पास गराउने भ्यालु भनेको त हामीले पेज नम्बरहरू प्रोभाइड गरेको छौँ नि त हैन, ए भनेको त अब हाम्रो हेलो भनेर छ त्यहाँ हैन, हेलो भनेको त हाम्रो पेज नम्बर अभियसली पनि हैन, त्यो हुँदाखेरि चाहिँ अब हाम्रो डिफल्टमा चाहिँ अब हामीले यसलाई 1 पास गरौँ है त, किनभने अब हाम्रो ए हैन 1 हैन 2 पास गरौँ हैन, किनभने हाम्रो यो पेज 2 भन्ने नेम्ड रुटमा जाँदैछ हैन नेभिगेट भएर, त्यही भएर यसको भ्यालु हामीले पेज 2 भनेर पास गरौँ है त। अब यसलाई नै हामी यहाँ कपी गरौँ हैन, कपी गरिकन अब हाम्रो पेज 2 देखि अब पेज 3 जाँदा पनि त्यही गरौँ है त, यसको यहाँ प्यारामिटर्स हामी डिफाइन गरौँ हैन। अब पेज 2 चाहिँ हैन, अब यसको चाहिँ भ्यालु पेज 3 दिउँ हैन, पेज 3 दिउँ हैन, अनि त्यही गरिकन अब हाम्रो पेज 3 देखि पनि अब हाम्रो पेज 1 मा जाँदाखेरि अब यसको पेज नम्बर चाहिँ अब हामी 1 दिउँ है त, किनभने हामीले यो पेज नम्बर भन्ने यो जुन भ्यालु छ नि, जुन की छ नि, यसको भ्यालु चाहिँ हामीले के को लागि पास गराएको हो भन्दाखेरि यसको भ्यालु चाहिँ अब हामीले नेम कन्स्ट्रक्टरको लागि पास गराएको हो नि त, जुन भनेको चाहिँ अब यो भ्यालुहरू हो है त, पेज 1 हैन, पेज 1 भन्ने जुन छ नि यो भ्यालुहरू चाहिँ हामीले पास गराएको हो नि त हैन। त्यो भए अब यति हामीले प्यारामिटर्सहरू हामीले डिफाइन गरिसके पछाडि हामी अब रुट्समा आऊँ हैन, रुट्समा आएर चाहिँ अब हाम्रो यसको अब हामीले कन्स्ट्रक्टरको भ्यालु प्रोभाइड गर्दा चाहिँ अब हामीले यो जुन अघि हामीले उतापट्टि गेट टु नेम्ड हैन, अनि त्यस पछाडि अब नेम एउटा रुटको नेम दिएर अब हामीले उतापट्टि प्यारामिटरमा एउटा म्याप स्ट्रिङ हुन्छ नि, म्याप स्ट्रिङ टाइपको एउटा अब्जेक्ट प्रोभाइड गरेको थियौँ नि त हैन, पेज नम्बर भनेर त्यसको भ्यालु पेज नम्बर भन्ने कीको भ्यालु प्रोभाइड गरेको थियौँ नि त हैन। अब त्यो कीको भ्यालु चाहिँ अब हामीले यहाँ कसरी एक्सेस गरिन्छ भन्दाखेरि अब हामी गेट हैन डट प्यारामिटर्स हैन, गेट डट प्यारामिटर्समा चाहिँ अब हामीले के को भ्यालु एक्सेस गर्ने भन्दाखेरि पेज नम्बरको है त। अब यो स्ट्रिङ नलेबल स्ट्रिङ रहेछ हैन, पेज नम्बरको भ्यालु हामीले पास गराउने हैन, त्यो कीको भ्यालु हैन, त्यो जुन कीको भ्यालु भनेको चाहिँ अब हामीले रेस्पेक्टिभली हैन, हामीले पेज 1 को लागि पेज 1 देखि पेज 2 मा जाँदाखेरि 2 दिएको छौँ हैन, पेज 2 देखि पेज 3 मा जाँदाखेरि 3 दिएको छौँ है त, पेज 3 देखि 1 मा आउँदाखेरि फेरि हामीले 1 दिएको छौँ हैन रेस्पेक्टिभली। अब यो कन्स्ट्यान्ट रहेन हैन, हामीले यो भनेको डाइनामिक भ्यालु आउँदैछ, त्यही भएको कारणले चाहिँ अब हामी कन्स्ट्यान्ट हटाऊँ हैन। अब त्यसै गरी अब हामी अब सबै जुन यो सबै अरू पेजहरूमा पनि अब हामीले यसको कन्स्ट्रक्टरको भ्यालुहरू पास गरौँ है त हैन, पास गरौँ, यो कन्स्ट्यान्ट भएन, यो कन्स्ट्यान्ट भएन, हट्यो है त। अब यति भइसके पछाडि चाहिँ अब हामी एकचोटि फेरि यसलाई हट रिस्टार्ट गरिदिउँ है त, अलिकति सेफ भनौँ न, सेफ हुनुको लागि अहिले इरर नआओस् भन्ने हिसाबले। ल अब हामी यहाँदेखि अब हामी नेभिगेट गरौँ है त हैन, पेज 1 देखि पेज 2 मा जाँदाखेरि यसको टाइटल पेज 2 नै आयो हैन, अनि यो पेज 2 नै भयो हैन। अब हामी यहाँ गएर चेक गरौँ, पेज 2 आउँदाखेरि यसले पेज 2 ले एउटा कन्स्ट्रक्टर लिएको छ हैन, पेज नम्बर, अनि हाम्रो एप बारको टाइटलमा यसले पेजको चाहिँ अब यो डाइनामिक हुन्छ नि यो भेरिएबलको भ्यालु दिएको छ हैन, जुन भनेको 2 पास भइरहेछ हैन हाम्रो, अनि 2 भनेको कहाँदेखि पास भइरहेछ भन्दाखेरि अब हाम्रो पेज 1 देखि नेभिगेट हुँदाखेरि यसले पेज 2 भन्ने नेम रुटमा नेभिगेट हुँदाखेरि यसको प्यारामिटरमा चाहिँ अब हामीले पेज नम्बर भन्ने कीमा चाहिँ अब हामीले 2 भनेर पास गरेको छौँ नि त हैन, अनि जुन चाहिँ अब हाम्रो 2 भनेर यो प्यारामिटर्स पास गरायौँ, अनि ब्याक अब हामीले यहाँ रुट्स जुन डिफाइन गरेको छौँ हैन, अब यहाँबाट डिफाइन गर्दाखेरि अब पेज 2 को चाहिँ अब हुन्छ नि पेज 1 देखि पेज 1 देखि जुन पेज 2 मा हामीले नेभिगेट गराएको छौँ नि त हैन, गेट टु पेज 2 भनेर यो
यो रुटको चाहिँ अब हुन्छ नि यसले नेभिगेट गराउने विजेट भनेको पेज भनेको त पेज 2 हो नि त। अनि पेज 2 को चाहिँ अब पेज नम्बर भन्ने कन्स्ट्रक्टरमा चाहिँ फेरि त्यसले प्यारामिटर्स, त्यो प्यारामिटर्सको चाहिँ अब पेज नम्बर भन्ने कीको भ्यालु एक्सेस गरेको छ हैन, जुन भनेको चाहिँ हामीले यतापट्टि यहाँबाट चाहिँ अब हामीले की पेज नम्बर भन्ने कीको भ्यालु चाहिँ जुन प्यारामिटर्सको चाहिँ 2 दिएको छौँ हैन, 3 को लागि 3 दिएको छौँ, 1 को लागि 1 दिएको छौँ रेस्पेक्टिभली हैन। त्यो भएर चाहिँ अब यसमा केही समस्या आएन क्या। अब हामीले अब डाइनामिक प्यारामिटर्सहरू पनि हामीले पास गराउन सक्यो हैन पेजमा हैन। अब यहाँ अब हामीले मल्टिपल अब पेज 1 अब यहाँ जस्तै अब यहाँ एउटा मात्र प्यारामिटर छ अहिलेको लागि हैन, एउटा मात्र कन्स्ट्रक्टर छ अहिलेको लागि, प्यारामिटर भनौँ हैन, कन्स्ट्रक्टरको प्यारामिटर भनौँ हैन, कन्स्ट्रक्टरै भन्दा पनि भयो हैन। अब एउटा मात्र प्यारामिटर्स छ हैन, अहिलेको लागि प्यारामिटर्स भन्छु। अनि अब यहाँ मल्टिपलवटा प्यारामिटर्स छ भने पनि अब हामीले यसरी यहाँ हुन्छ नि प्यारामिटर्समा अब हामीले यहाँ अरू की र त्यसको पेयरिङमा भ्यालुहरू चाहिँ अब हामीले यहाँ गराउन सकिन्थ्यो है त। ए हैन, अब एमा चाहिँ अब हामी यसरी अब हामी हुन्छ नि मल्टिपल प्यारामिटर्सहरू चाहिँ हामी यसरी प्रोभाइड गरेर चाहिँ हामी उतापट्टि गेट गर्न सक्छौँ है त हैन। अब पेज 2 देखि अब हामी पेज 3 मा जाँदाखेरि यसको पनि पेज 3 चेन्जेस भयो हैन। अब नेभिगेट ब्याक टु पेज 1 आउँदाखेरि पेज 1 भयो है त। यो चाहिँ अब हामीले एउटा जुन दुईटा अल्टरनेटिभ्स मध्ये जुन एउटा दुईटा अल्टरनेटिभ्स भनेको चाहिँ त्यसमध्येको एउटा अल्टरनेटिभ चाहिँ हामीले प्यारामिटर्स युज गर्यौँ है त। अब अर्को अल्टरनेटिभ चाहिँ अब हामी के युज गर्छौँ भन्दाखेरि अर्को अल्टरनेटिभ चाहिँ अब हामी आर्गुमेन्ट्स युज गर्छौँ है त। आर्गुमेन्ट्सले चाहिँ अब के हुन्छ नि आर्गुमेन्ट्सहरूले चाहिँ अब एउटा डाइनामिक अब्जेक्ट चाहिँ पास गराउँछ है त आर्गुमेन्ट्सले चाहिँ। जस्तै अब एउटा हामीले एउटा क्लासको चाहिँ अब एउटा मोडल क्लासको चाहिँ अब हामीले यहाँ अब्जेक्ट पनि हामीले पास गराउन सक्छौँ हैन। अब अथवा हामीले एउटा म्याप जुन हुन्छ नि एउटा म्याप स्ट्रक्चर अब्जेक्ट पनि पास गराउन सक्छौँ, हामीले एउटा लिस्ट पनि पास गराउन सक्छौँ, जे पनि पास गराउन सक्छौँ है त आर्गुमेन्ट्समा चाहिँ हैन। अब हामी गेट टु नेम्ड गरौँ हैन, 1 पेजदेखि 2 पेजमा जाँदाखेरि चाहिँ अब हामी यसको आर्गुमेन्ट्स चाहिँ यसको डिफाइन गरौँ है त। अब आर्गुमेन्ट्समा यसरी होभर गर्दाखेरि हामी यो डाइनामिक टाइप लिन्छ हैन यसले। अब आर्गुमेन्ट्समा चाहिँ अब हामी डाइरेक्ट यसको स्ट्रिङको भ्यालु चाहिँ 1 दिउँ है त हैन। अब सेभ गराम यो हैन, यो सेभ गराएर हामी पेज 2 मा पनि अपडेट गरौँ हैन। आर्गुमेन्ट्स अब पेज 3 जाँदैछ नि त, पेज 2 देखि पेज 3 मा नेभिगेट हुँदै हो नि त यो हैन। पेज 1 मा हामीले मिस्टेक गऱ्यौँ, पेज 1 मा आर्गुमेन्ट्स चाहिँ यसको पेज 2 हुन्छ हैन, किनभने यो भनेको त पेज 2 मा जाँदैछ नि त हैन। पेज 2 मा जाँदाखेरि पेज 2 को चाहिँ हामीले कन्स्ट्रक्टरको भ्यालु पास गराउँदैछौँ नि त यो आर्गुमेन्ट्सको थ्रु हैन। गेट एक्सको चाहिँ अब रुट्स म्यानेजर्सको थ्रुबाट हैन। अनि अब यसको यो प्यारामिटर्स हटाइदिउँ हैन। प्यारामिटर्स हटाइकन चाहिँ अब हाम्रो आर्गुमेन्ट्स दिउँ यसको आर्गुमेन्ट्स भन्ने प्यारामिटर युज गरौँ हैन। आर्गुमेन्ट्समा चाहिँ अब हाम्रो गेट अफ अल हैन, यो त डिफल्ट रुट्समा आउँदैछ नि त हैन, इनिसियल रुटमा आउँदाखेरि पेज 1 मा आउँदैछ, त्यही भएर यसको भ्यालु पेज 1 को चाहिँ अब यो दिउँ है त, 1 दिउँ हैन। अनि अब यो भइसके पछाडि चाहिँ अब हाम्रो फेरि यहाँ गएर अब हामीले गेट डट प्यारामिटर युज गरेको छौँ नि त हैन। अब यसलाई एकचोटि फेरि हुन्छ नि यसलाई एकचोटि फेरि उ गरौँ है त, हामी युज गरौँ ल। अब नेभिगेट टु पेज 2 गरेर हामी यहाँ दिँदाखेरि अब नल आएगा, किनभने यो प्यारामिटर यो पेज नम्बर भन्ने यो की भ्यालु नै एक्जिस्ट छैन क्या यसको, जुन हुन्छ नि यो एउटा म्यापिङ जुन यो एउटा म्याप अब्जेक्ट नै एक्जिस्ट छैन हैन। म्याप अब्जेक्ट एक्जिस्ट नभए पछाडि भ्यालु अवश्य पनि नल छ क्या हैन। नेभिगेट त भइरहेछ हैन, तर नेभिगेट हुँदाखेरि चाहिँ अब यो जुन हुन्छ नि माल फङ्सन गर्दैछ क्या। अब यसको लागि चाहिँ अब हामीले गेट डट प्यारामिटर्स चाहिँ हामीले प्यारामिटर्सको भ्यालु एक्सेस गर्नुको लागि युज गऱ्यौँ भन्दाखेरि अब आर्गुमेन्ट्स एक्सेस गर्दाखेरि चाहिँ अब हामी गेट डट आर्गुमेन्ट्स भनेर यसरी हामी दिन्छौँ है त हैन। अनि अब यसलाई गेट डट आर्गुमेन्ट्स सबैलाई गेट डट आर्गुमेन्ट्स भनेर चेन्ज गरौँ हैन। यहाँ गेट डट आर्गुमेन्ट्सले चाहिँ अब हाम्रो उतापट्टि हामीले आर्गुमेन्ट जुन डिफाइन गरेको थियौँ हैन, आर्गुमेन्ट्सको भ्यालु जुन प्रोभाइड गरेको थियौँ त्यसलाई चाहिँ यसले यहाँ ल्याएर असाइन गर्छ है त आर्गुमेन्ट्स हैन। यसलाई एकचोटि हामी रिस्टार्ट गरौँ हैन। रिस्टार्ट गरिसके पछाडि अब हामी रिस्टार्ट भयो हैन। अब हामी पेज 2 मा जाउँ हैन, पेज 2 भयो हैन। अब पेज 3 मा जाउँ, हाम्रो पेज 3 भयो। नेभिगेट ब्याक टु पेज 1 मा आउँ, पेज 1 भयो है त। गेट एक्सको चाहिँ आज हामी रुट्स म्यानेजर्सहरू हेऱ्यौँ हैन। रुट्स म्यानेजरमा पनि अब हामीले नेभिगेटर्सहरू हेऱ्यौँ हैन। अब हामीले स्न्याक बार्सहरू, बटम सिट्सहरू, डायलग्सहरूको त अब हेरिनौँ आज, किनभने टाइम पनि यत्रो हुन्छ नि 40-45 मिनट्स गइसकेको छ हैन। त्यो हुँदाखेरि चाहिँ अब आजको लागि चाहिँ लगभग हामी यति नै कभर गर्छौँ हैन। रुट्स म्यानेजर्सहरू हेऱ्यौँ आज, नेभिगेसन्सहरू हैन। अब
आजको लागि चाहिँ यति नै हेर्छौँ होइन हामी। अब नेक्स्ट एपिसोडमा चाहिँ अब हामी अब विदाउट कन्टेक्स्ट अब हुन्छ नि स्न्याक बार्सहरू, बटम सिट्सहरू, डायलग्सहरू कसरी एक्सेस गर्छौँ होइन, विजेट ट्रीको एनिवेयर इन द विजेट ट्री होइन, विजेट ट्री भरिमा जहीँभरि पनि हामी विदाउट कन्टेक्स्ट डायलग्सहरू, बटम सिट्सहरू हुन्छ नि हरू चाहिँ अब हामी युज गरेर चाहिँ अब हाम्रो नेक्स्ट उमा हेर्नेछौँ होइन एपिसोडमा।